हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो, होइन? बिहान भन्नाले एकदमै बिहान पनि होइन, अहिले चाहिँ 10:00 भइसकेको छ। अनि अहिले चाहिँ आमा र म यहाँ पूजामा आएको छौँ, बेबीलाई चाहिँ स्कुल पुऱ्याएर, अनि हामी चाहिँ यहाँ पूजामा आएको हो, होइन? अनि यहाँ चाहिँ बाजे बजेको घरमा चाहिँ पूजा छ, यहाँ गणेश पुराणको 5 दिनको गणेश पुराणको पूजा भएको थियो, अनि आज चाहिँ लास्ट डे हो, होइन? अनि यो बाजे बजे भन्नाले अब बाजे बजेको नाम त मलाई भन्न आउँदैन, होइन? मैले चाहिँ लक्ष्मी सरस्वती दिदी भन्छौँ नि, हो उनीहरूको घर नजिकैको बाजे बजेको घरमा चाहिँ गणेश पुराण पूजा भएको थियो, अनि आज चाहिँ लास्ट डे हो, होइन? पाँच दिनसम्म चाहिँ लगातार पूजा भएको थियो। ऊ भाइ देख्न सक्नुहुन्छ, जीवन भाइ, होइन? अनि उहाँको वाइफ माइली बहिनी, अनि उहाँहरू दुईजना चाहिँ युकेबाट आउनुभएको हो, अनि उहाँहरूले चाहिँ यो पूजा लगाउनु भएको हो, होइन? गणेश पुराण, अनि गणेश पुराणको कर्ता पनि उहाँहरू नै हुनुहुन्छ, त्यही भएर त्यहाँ कर्ता भएर पूजा गरिरहेको देख्न सक्नुहुन्छ, होइन साथीहरू? अनि बेबीको चाहिँ फेरि स्कुल पनि यहाँबाट नजिकै भयो नि त, अनि त्यही भएर बेबीलाई स्कुल छोडेर हामी चाहिँ यहाँ आएको छौँ। अनि पूजा गर्दै हुनुहुन्छ आमाहरूले सबैजनाले, है? अनि आमा चाहिँ अस्ति नै देखि नै आउँछु भन्नुभएको थियो, भन्नाले अब 5 दिनको गणेश पुराण यहाँ लगाइँदैछ भन्ने त पहिला नै थाहा भइसकेको थियो नि त हामीलाई। अनि आमा चाहिँ यहाँ अब डेली जानु पऱ्यो पूजा गर्नलाई, यताउता गर्नलाई भन्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क फेरि हाम्रो यता बिहा पनि पऱ्यो नि त भाउजूको भदैनीको, योभन्दा पहिला तपाईँले त्यो भिडियो पनि हेरिसक्नु भएको छ है, यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला है। त्यो बिहा पनि फेरि ठ्याक्कै यही बेलामा परेको थियो कि, त्यही भएर आमा चाहिँ डेली चाहिँ जानु पाउनु भएन। अनि यहाँ लास्ट डेमा चाहिँ आएको थियौँ हामी पनि, आमासँगै आएको म पनि, अनि त्यही भएर आज चाहिँ दिनभरि बस्नुभयो आमा पनि, म चाहिँ हल्का बसेँ, एकछिन होइन धेरै बेर नै बसेको थियो बस्न चाहिँ, तर आमा चाहिँ दिनभरि बस्नुभयो। अनि हामी चाहिँ यहाँ पूजासुजा गरेर सबैजना आएर पञ्चकव्य खाएर, होइन, पूजासुजा गरिन्छ। पञ्चकव्य भन्नाले अब धेरैजनालाई त थाहा छ होला है, कतिलाई त थाहा छैन, थाहा नहुनेहरूको लागि चाहिँ पञ्चकव्य चाहिँ गोमत गाईको मुतबाट बनाइन्छ, होइन? त्यसलाई चाहिँ गोमत भनिन्छ। अनि त्यो खाएपछि चाहिँ अब हाम्रो हिन्दू धर्ममा चाहिँ चोखो भइन्छ भन्ने अब उस छ नि त, भनाइ छ भनौँ कि, अब मान्यता छ नि त, त्यही भएर हामीले पनि पञ्चकव्य खाएर पूजा गरेको थियौँ, किनभने हामी खाली पेट थिएनौँ नि त, घरमा च्यासियाहरू खाइसकेको थियौँ आमा र मैले, खाना चाहिँ खाएको थिएनौँ तर च्यासिया चाहिँ खाइसकेको थियौँ नि त, अब 10 बजीसम्म नखाइकन आउने त कुरै भएन है, त्यही भएर हामीले चाहिँ पञ्चकव्य खाएर यहाँ पूजासुजा गरेको थियौँ। अनि एकदम रमाइलो भएको थियो है। अनि यो पूजा चाहिँ घरमा नै गरेको हो, उहाँहरूको आफ्नै घरमा गर्नुभएको यो चाहिँ, होइन? अब घरमा त्यति जग्गा हुँदैन नि त, धेरै मान्छेहरूको चाहिँ सानो जग्गा हुन्छ, उहाँहरूले चाहिँ मन्दिरमा गएर पनि गर्नुहुन्छ धेरैजनाले है, तर उहाँहरूको चाहिँ ठुलो जग्गा भएको भएर चाहिँ उहाँले चाहिँ घरमा नै यो पूजा लगाउनु भएको हो, र धेरैजना मान्छेहरूको आवत जावत पनि भइरहेको थियो है, रमाइलो पनि भएको थियो, पूजा गर्नुहुन्थ्यो, अनि फेरि बेला बेलामा भजन पनि भइरहन्थ्यो है, अनि एकदम रमाइलो भएको थियो साथीहरू। अब तपाईँहरूले पनि हेर्दा पनि थाहा पाउनु नै हुन्छ होला। अनि यहाँ चाहिँ अहिले होमन गर्ने ठाउँ हो, यो जुन अहिले पूजा गरेको देख्नुहुन्छ नि बाजेले, त्यो चाहिँ होमन गर्ने ठाउँमा पूजा गरिरहनु भएको छ। यतापट्टि साइडमा चाहिँ होमन भइरहेको छ है, देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ होमन गर्ने ठाउँ बनाउनु भएको रहेछ। अनि एकदम धेरै जग्गा चाहिने क्या पूजा गर्नुको लागि, त्यही भएर पनि धेरैजनाले चाहिँ मन्दिरमा नै गएर गर्नुहुन्छ। अनि अहिले चाहिँ आमा र मैले चाहिँ यहाँ घरबाट धुपदीपको लागि भनेर बत्ती ल्याएर आएको थियौँ, अनि त्यही बाल्दै हुनुहुन्छ आमाले चाहिँ, अनि हामी चाहिँ यहाँ धुपधिप गर्दैछौँ है, आमा र म चाहिँ, देख्न सक्नुहुन्छ होइन साथीहरू। अनि हामीले चाहिँ यहाँ होमन गर्ने ठाउँमा पनि पूजा गरेर अनि यहाँ चाहिँ राखिदिएको कि, अब पूजा त अब सबै ठाउँमा गरियो अघि नै, अब आफैले पूजा गरेको आफैले खिच्न नमिल्ने साथीहरू होइन, त्यही भएर सबै अरूहरूलाई देख्न सक्नुहुन्छ, म आफैलाई चाहिँ यो उसमा देख्न मिल्दैन है, देखेको छैन भनौँ न, पूजामा देखेको छैन, यसको मतलब म जाँदै गएन चाहिँ नसुच्नु होला है साथीहरू, म पनि गएको थिएँ, अब झुटो बोल्ने कुरा आउँदैन, साँच्चीकै भनेको म पनि गएको हो, अनि मैले नै खिचेको भिडियोहरू पनि, तर आधी चाहिँ भिडियो फेरि मलाई बहिनीले सपोर्ट गरेको छ, सरस्वती दिदीको छोरी, नाम चाहिँ मलाई घरिघरि बिर्सिन्छु कि बहिनीको, फेरि उसले पनि मलाई खिच्नमा सपोर्ट गरिदिएको छ आजको भिडियोहरू चाहिँ, होइन, आजको ब्लगमा चाहिँ लास्टमा, किनभने मेरो चाहिँ उस भएको थियो कि यो भिडियो खिच्दाखेरि, उस मौसम आजभोलि चिसो छ नि त, त्यही भएर पनि होला, चार्जर नै सकेको थियो कि, फेरि
अनि त्यो चार्जर सकेको भएर म चाहिँ घर गएको थिएँ बिचमा, अनि बेलुकातिर यो उस लागबत्तीहरू पनि बाल्नु भएको थियो यहाँ चाहिँ न, अनि त्यो लागबत्ती बालेको भिडियोहरू चाहिँ मैले खिच्न पाएन, बहिनीले नै खिचिदिएको थियो सरस्वती दिदीको मोबाइलबाट, अनि त्यही मोबाइलबाट चाहिँ मैले सेन्ड गरेर राखेको छु है, हेर्नु होला है त साथीहरू, एकदमै रमाइलो छ, राम्रो छ। अनि यहाँ चाहिँ आएकोहरूलाई अब प्रसादहरू दिँदै हुनुहुन्छ, प्रसाद भन्नाले अब चियाहरू, प्रसाद त अब पूजा भ्याइएको छैन है, त्यही पनि अब पूजामा आएको भक्तालुहरूलाई चाहिँ खाली पेट पठाउनुहुन्न भन्ने मान्यता छ नि त, त्यही भएर हामीहरूकोमा चाहिँ पूजाहरूमा आउनुभयो भने सबैजनालाई आउने बित्तिकै चिया, आलु चिप्सहरू, फ्रुटहरू दिने चलन छ, अनि त्यही नै खाँदै हुनुहुन्छ सबैजनाले बसेर, पूजा गर्दै आउँदै यहाँ बस्दै खाँदै है न, काम नहुनेहरू चाहिँ दिनभरि बस्नुहुन्छ यहाँ, पूजा गर्नुहुन्छ, रमाइलो हुन्छ नि त, अब काम हुनेहरू चाहिँ अब आएर पूजा सुजा गरेर दर्शन गरेर प्रसाद खाएर गइहाल्नुहुन्छ है। अनि यहाँ चाहिँ बहिनीहरूले आलु केलाउँदै हुनु, ए आलु चाहिँ खुर्किँदै हुनुहुन्छ है, सबैले केही केही कामहरू गरिरहेको हुन्छन्, कसैले पकाउने काम, कसैले भाँडा धुने काम होइन, कसैले यसरी तरकारीहरू केलाउने, त्यस्तो काम चाहिँ अब पूजाहरू बिहाहरूमा त भइरहेको हुन्छ नि त। आमाले पनि यहाँ चिया लिएर चिया खाँदै हुनुहुन्छ, मैले पनि यहाँ चिया लिएको छु, साथीहरू देख्न सक्नुहुन्छ है कति धेरै चिया। हामी पनि भर्खरै पूजा गरेर आएको नि त, त्यही भएको भएर यो चिया खाँदैछौँ, हामीले पनि चिया र अनि आलु चिप्स खाएको थियौँ साथीहरू है, आलु चिप्स खाएको चाहिँ देखाएको छैन त्यही पनि। अनि यहाँ कटेर देख्नुहुन्छ, कटेरमा चाहिँ खाना बनाउने व्यवस्था गरिएको थियो, सबै खानाहरू भित्र बसेर आन्टीहरूले बनाउनु भएको थियो है, सबै खानाहरू अब चोखो नै हुन्छ नि त यो पूजामा चाहिँ, भेज नै हुन्छ, अनि चोखो खानाहरू उहाँहरूले नै बनाउनु भएको थियो सबै पाहुनाहरूको लागि भनेर, एकदम राम्रो व्यवस्था थियो यहाँ चाहिँ, घरमै भए पनि ठाउँ ठुलो भएर खुल्ला सबै व्यवस्थाहरू एकदम राम्रो भएको थियो। अनि अब दिउँसो खाना भन्नाले अब रोटी पुरीहरू हुन्छ नि त, अनि त्यसको लागि चाहिँ यहाँ दिदी बहिनीहरूले चाहिँ पनिर काट्दै हुनुहुन्छ, पनिर र मटरको तरकारी, पुरी, सेलरोटीको व्यवस्था थियो, एकदम मिठो भएको थियो है साथीहरू, किनभने मैले पनि खाएको थिएँ कि, त्यही भएर भनेको, एकदम मिठो बनाउनु भएको थियो, सबैजनालाई मिलेर पकाउनु भएको थियो, मिलेर काम गर्नुभएको थियो है, एकदम रमाइलो भएको थियो। अनि यो भ्लग चाहिँ अलि दिन अगाडिको है साथीहरू, जुन बिहा भयो नि त 4 गते, भनेपछि यो 5-6 गतेतिरको होला है यो भ्लग चाहिँ, यहाँ आज हाल राख्नको लागि चाहिँ अलिकति टाइम लाग्यो, ढिलो भयो है, त्यसको लागि चाहिँ सरी साथीहरू, किनभने अब एडिट गर्न अलिकति टाइम लाग्छ नि त, एडिट गर्न पनि टाइम लाग्यो, फेरि प्लस बिचमा हिउँ पर्दियो नि त, हिउँ भन्नाले असिना, अनि त्यो असिना परेको चाहिँ फेरि मैले त्यही दिनमा भ्लग हालिदिएँ है, भ्लग भन्नाले त्यो त भ्लग पनि भन्न मिल्दैन हौ, त्यसलाई त लाइभ जस्तो भएको थिएँ मैले चाहिँ, जस्तो खिचेको थिएँ त्यस्तै नै राखिदिएको थिएँ त्यो चाहिँ, त्यो राखेको भएर पनि झनै सर्यो, अनि हिजो अस्ति नै राख्नुपर्ने थियो यो चाहिँ, एडिट नगरेको भएर एकदम ढिलो हुँदै गएको छ है, त्यही भएर अलिकति ढिलो आयो यो भिडियो, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है त साथीहरू। अनि अहिले चाहिँ यहाँ लागबत्ती बाल्नको लागि भनेर आमाहरूले अनि अरू बजीहरू आन्टीहरूले चाहिँ यहाँ सबै त्यो लागबत्तीहरू झिक्ने, अनि यो लागबत्ती बाल्नको लागि जुन यो भाँडा हुन्छ नि, त्यो भाँडाहरू धुने, सफा गर्ने गर्दै हुनुहुन्छ है। आज चाहिँ लास्ट डे हो, त्यही भएको भएर आज चाहिँ लागबत्ती बाल्नुहुन्छ, लाख मात्रै होइन 125,000 बत्ती बाल्नुहुन्छ है, अनि त्यो सबै बातीहरू चाहिँ 21 सुतेको हो है साथीहरू, किनभने गणेश भगवान्लाई चाहिँ 21 सुते बाती बालिन्छ नि त, त्यही भएको भएर आज चाहिँ 21 सुतेको 125,000 बत्ती पनि बालिएको थियो है, त्यही भएर स्किप नगरिकन भिडियो हेर्नु होला है साथीहरू, अहिले बत्ती बालेको पनि हेर्न पाउनुहुनेछ तपाईँहरू सबैजनाले, मजाले भजन गाएको, भजनमा नाचेकोहरू पनि हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ बाती हो है साथीहरू, सबै यसरी कार्टुनमा प्याक गरेर ल्याउनु भएको थियो, अनि त्यसपछि चाहिँ सबैजना मिलेर त्यसलाई चाहिँ फुकालेर अनि तेलमा तोरीको भन्न आएछ, तिलको तेलमा मोलिएको थियो है साथीहरू। अनि उहाँ चाहिँ खाना बनाउने आन्टीहरू हुनुहुन्छ, उहाँहरूले नै यति धेरैको लागि खाना, चिया खाजा साजा सबै बनाउनु भएको थियो है, आन्टीहरूले नै सबैलाई त्यो व्यवस्था पुऱ्याउनु भएको थियो भनौँ न, उहाँहरूले नै पकाएर सबैजनालाई, अनि त्यही हो नि त। अनि त्यो बाती बार्नको लागि चाहिँ माछा मासु नखाने होइन, शुद्ध शाकाहारीहरूले नै मोल्दा राम्रो हुन्छ भन्ने चलन छ, अनि त्यही भएर त्यही अनुसार नै यहाँ सबैजना शाकाहारी शुद्ध शाकाहारी हुनुहुन्छ होइन, बजीहरू आन्टीहरू आमाहरू सबैजना उहाँहरू मिलेर चाहिँ कसैले बाती फुकाल्ने, कसैले चाहिँ बाती तेलमा डुबाएर निचार्ने गरेर यसरी चाहिँ यो लागबत्तीलाई चाहिँ रेडी बनाउनु भएको थियो, किनभने अब 125,000 भन्छ एकदमै धेरै हुन्छ नि त, अनि एक दुईजना गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ कि, यसरी 4-5 जना भयो भने चाहिँ सजिलो पनि हुन्छ अनि छिटो पनि हुन्छ, अनि यसलाई तेलमा डुबाएर निचार्न चाहिँ अलिकति गाह्रो नै हुन्छ, त्यही भएर चाहिँ धेरैजना मिलेर यसरी गर्दाखेरि चाहिँ रमाइलो पनि हुन्छ है।
देख्न सक्नुहुन्छ बजीहरू सबैजना मिलेर चाहिँ भातीहरू चाहिँ रेडी बनाउँदै हुनुहुन्छ है साथीहरू। अनि यहाँ चाहिँ फुल कस्तो राम्रो फुलेको रहेछ कि गमलामा, अनि त्यही भएको भएर मैले चाहिँ यहाँ थोरै क्लिप्स पनि राखिदिएको छु है साथीहरू। अनि उहाँ बहिनी चाहिँ कर्ता हुनुहुन्छ है, युकेबाट आउनुभएको, अघि नै चाहिँ अब मास्क लगाएको भएर तपाईँले नदेख्नु भएको होला है। अनि उतापट्टिको चाहिँ बजै नै हुनुहुन्छ, उहाँको चाहिँ नातिनी बुहारी हो उहाँ चाहिँ। अनि उता हुनुहुन्छ जीवन भाइ चाहिँ, जीवन भाइको चाहिँ अहिले फेस नदेखिएको रहेछ है, अहिले पछि देख्यो भने म फेरि तपाईँलाई देखाउने नै छु, किनभने अघि नै पनि देखिसक्नु भयो तपाईँले, अब चिन्नेले त चिन्नु भएको होला, नचिन्नेलाई चाहिँ अब मास्क लगाउनु भएको थियो नि त त्यही भएको भएर। अनि अहिले चाहिँ मैले पनि यहाँ उस खाना लागेको छु है, पुरी तरकारी सेलरोटी अचार सचार होइन, अनि बाहिर चाहिँ पुरा प्याक थियो कि, अनि मलाई भित्र बसेर खाए पनि हुन्छ भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ सिटिङ रुममा आएर खाँदैछु है। अनि बेबीको पनि टिफिन भयो ए छुट्टी भएको थियो कि, अनि त्यही भएर बेबीलाई पनि ल्याएको यहाँ, अनि बेबी चाहिँ यहाँ चलेको चले छ कि, उसलाई खानेमा इन्ट्रेस्टै छैन नि त, त्यही भएको भएर उसलाई चाहिँ खानाभन्दा पनि खेल्नमा इन्ट्रेस्ट, अनि अब नयाँ ठाउँमा आएको उसलाई त एकदम रमाइलो भयो नि त, अनि चलेको चले। अनि यहाँ बहिनीले चाहिँ त्यही अघि जुन पूजा गर्ने बहिनी हुनुहुन्छ नि युकेबाट आउनुभएको, उहाँले चाहिँ बेबीलाई यहाँ चक्लेटहरू दिनुभएको थियो कि, अनि त्यही भएर ऊ चाहिँ चक्लेट देखेर चुप्पा गर्दै चक्लेटहरूलाई एउटा चक्लेटहरूलाई चाहिँ चुप्पा गर्दै राख्दै गरेछ कि, एकदम खुसी भएर बेबी चाहिँ। पनि छन् चेरी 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 कुन कुन फ्रुट हाल्यो हालेछ नि है, कुन कुन फ्रुट हाल्छ वै यो त स्ट्रबेरी जस्तै देखेछ हो। मैले चाहिँ यहाँ खाइसकेँ साथीहरू, बेबीको चाहिँ कोक बाँकी छ, मैले चाहिँ चिया र रोटी तरकारी खाइसकेँ, बेबीले चाहिँ झन् मिठाई पाएँ है बेबी, चक्लेट कति धेरै चक्लेट पाएँ बेबीले त, ललिपप पनि लुकाम कहाँ लुकाउने र तिम्रो ब्यागमा हान्ने छोरा ब्याग खै यहीँ हाल्छ तिम्रो ब्याग लुका हुन्छ ल। साथीहरू कर्ताहरूले चाहिँ चियासिया खाइसकेपछि अहिले चाहिँ एकछिन भजन कार्यक्रम भइरहेको छ है, भजन पनि एकदम रमाइलो भएको थियो होइन, सुन्दा एकदम आनन्द आउँछ, अनि नाच पनि नाचिरहनु भएको थियो, तपाईँहरू पनि एकछिन मजाले भजन सुन्दै गर्नुहोस् है साथीहरू, तपाईँहरूलाई पनि एकदम आनन्द आउनेछ, रमाइलो लाग्नेछ ल, त एकछिन चाहिँ भजन हेरौँ है त जस्ताको त्यस्तै। मैले चाहिँ पुरी तरकारी खाएर बाहिर निस्किँदा चाहिँ यस्तरी मजाले भजन भइरहेको रहेछ है, अनि त्यही भएर थोरै क्लिप्स राखेको छु साथीहरू, तपाईँहरूले अघि पनि हेर्नुभयो अहिले पनि हेर्दै नै हुनुहुन्छ है, एकदम रमाइलो भएको थियो। अनि रेखीराम दाईले चाहिँ भजन गाउँदै हुनुहुँदो रहेछ है, रेखीराम दाई चाहिँ मेरो भाउजूको भेना हुनुहुन्छ है, आफ्नै भेना भाउजूको दिदीको श्रीमान, त्यही भएर चाहिँ मैले दाई भन्छु होइन, उहाँले चाहिँ जहाँ पनि यस्तो भजनहरू गाउने पूजा सम्बन्धी सबै ज्ञान छ उहाँलाई चाहिँ, त्यही भएको भएर पूजा सुजा हुने यस्तो उसहरूमा चाहिँ उहाँलाई नै इन्भाइट गरिन्छ प्रायः सबै ठाउँहरूमा, अनि उहाँले नै सबै कुराहरू सिकाइदिनु पनि हुन्छ कि, अनि भजनहरू पनि एकदम राम्रोसँग गाउनु जानिदिनुहुन्छ है, गाउनुहुन्छ। अनि जीवन भाइ भनेको चाहिँ त्यो भाइ हो है, त्यो रेड कलरको उस लगाउनु भएको अनि आस्कोट लगाउनु भएको छ नि ब्ल्याक कलरको, उहाँ भाइ हुनुहुन्छ, आजको कर्ता, अघि नै बहिनी देखिसक्नु भयो है, अनि अहिले चाहिँ त्यो भाइ देख्नु भएको छ नि, उहाँ नै हुनुहुन्छ है।
अनि त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो ब्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि कुनै साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रात अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रात अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ त्यो रात अक्षर चाहिँ कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले जति पनि नयाँ नयाँ भिडियोहरू हाल्नेछु त्यो सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा आउनेछ, अनि हाम्रो भेट हुनेछ है त साथीहरू। अनि त्यही हो, कसैले भजन गाउँदै हुनुहुन्छ, कसैले यहाँ रेस्ट गर्दै हुनुहुन्छ होइन, कसैले चियासिया खाँदै हुनुहुन्छ, अब यस्तै हो नि त रमाइलो भेटघाट भएको बेलामा त्यही नै गरिरहनु भएको छ। अनि भजन पनि एकदम मजाको भएको थियो है साथीहरू, एकदम सुनिरहनमा लाग्ने आनन्दको झ्याम झ्याम्पक्क आवाज आएको थियो कि। अनि यहाँ चाहिँ लागबत्तीको लागि सबै उसहरू चाहिँ रेडी बनाएर राखिसक्नु भएको छ है, बाल्नको लागि बिचमा ओम लेखेर, अनि त्यो के भन्छ त्यो बाती राख्ने त्यो भाँडा के भन्छ त्यसलाई मलाई अहिले भन्न आएन क्या, ठ्याक्कै नाम भन्न आएन। अनि त्यसमा चाहिँ पुरै बातीहरू राखेर यो बातीहरू चाहिँ सबै तेलमा मोलेर नै राखिसक्नु भएको है साथीहरू। अनि बाती चाहिँ तोरीको तेल अनि सनफ्लावर तेलहरूमा चाहिँ मोल्न मिल्दैन, तिलको तेलमा चाहिँ मोलेको राम्रो हुन्छ भनिन्छ है, त्यही भएको भएर सबै उसहरू चाहिँ तिलको तेलमा नै मोलेर त्यसलाई चाहिँ मजाले भिजाएर यहाँ राख्नुभएको छ। यस्तो गर्दाखेरि चाहिँ अहिले बाल्नलाई सजिलो हुन्छ अनि मजाले बल्छ नि त, त्यही भएको भएर सब रेडी गरिराख्नु भएको छ। अब चाहिँ केही समयमा चाहिँ बाती पनि बालिन्छ त्यो सबै लागबत्तीहरू। अनि अहिले चाहिँ लागबत्ती बाल्ने समय भइसक्यो है, त्यही भएर उहाँहरू चाहिँ पहिला पूजा गरेको ठाउँबाट उता उसतिर आउँदै हुनुहुन्छ, जुन चाहिँ लागबत्ती बाल्नको लागि रेडी बनाइएको थियो त्यहाँ जाँदै हुनुहुन्छ कर्ताहरू चाहिँ। अब चाहिँ एकैछिनमा लागबत्ती पनि बालिन्छ है त साथीहरू, उहाँहरू चाहिँ लागबत्तीको वरिपरि पूजा गर्दै घुम्दै हुनुहुन्छ होइन। अनि यसरी बत्तीलाई लागबत्तीलाई पूजा गरेर वरिपरि घुमिसकेपछि मात्रै चाहिँ बत्तीलाई चाहिँ बत्ती बालिन्छ भनौँ न, लागबत्ती चाहिँ बालिन्छ। बाल्नुभन्दा अगाडि चाहिँ यसरी घुमी घुमी पूजा गर्नुपर्ने हुन्छ है। अनि उहाँहरूले चाहिँ पूजा गरिसक्नुभयो, अब चाहिँ बत्ती बाल्ने टाइम भइसकेको छ, अनि त्यही भएको भएर जीवन भाइले चाहिँ यहाँ बत्ती बाल्दै हुनुहुन्छ है। अनि यसरी बत्ती बालिसकेपछि चाहिँ यो पूजा भनौँ न 5 दिनको पूजा चाहिँ सायद पुरा हुन्छ होला है, मलाई पनि राम्रोसँग त थाहा छैन, तर मलाई मैले चाहिँ अनुमान लगाएर भनेको हो। अनि यत्रो दिन 5 दिनसम्म चाहिँ जीवन भाइहरूले चाहिँ गणेश पुराण लगाउनु भयो है, अनि उहाँहरूले जुन मनोकामनाले गणेश पुराण पूजा गर्नुभयो, पूजा लगाउनु भयो 5 दिनसम्म, त्यो मनोकामना चाहिँ उहाँहरूको छिट्टै पुरा होस्, भगवान्ले सुनिदियोस् होइन, जुनै पनि मनोकामनाले उहाँहरूले यो पूजा गर्नुभएको छ त्यो चाहिँ पुरा होस् भन्ने चाहिँ हाम्रो शुभकामना छ उहाँहरूलाई। भोले भक्त वत्सल भगवान को हरि साँझ को बेलाई लागबत्ती हम नहीं
अहिले चाहिँ लागबत्ती पनि बालिसक्नुभयो है. लागबत्ती बालेपछि सबैजनाले रमाइलोसँग भजनमा डान्स गर् नाच्नुभएको पनि तपाईँले देखिसक्नुभयो है सबै भक्तजनहरूले. अब चाहिँ अरू आउनुभएको भक्तजनहरूले लागबत्तीलाई पूजा गर्ने ढोक्ने सबै उसहरू गर्नुहुन्छ है. तपाईँहरूले देख्न नै सक्नुहुन्छ. अहिले चाहिँ अङ्कल पनि आउनुभएको छ पूजा गर्नको लागि, लक्ष्मीको बाबा है. लागबत्ती बालिसक्नु भएको छ नि त अघि नै, उहाँ चाहिँ अलि हिँड्न सक्नुहुन्न नि त हात खुट्टा दुख्ने भएर, त्यही भएको भएर चाहिँ अहिले आउनुभएको छ ढोक गर्नको लागि. अनि अस्ति अस्ति चाहिँ बिहाको जस्तै बिहाको चाहिँ लगातार भ्लग आइरहेको थियो है. अनि आज चाहिँ पूजाको आएको छ साथीहरू. तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो भ्लग कमेन्ट गर्न नबिर्सिनु होला. मन पऱ्यो भने लाइक गरिदिनु होला. अनि पूजा पनि सक्यो त्यही भएर उहाँहरूले पञ्चामृतहरू बाँध्दै हुनुहुन्छ है. पञ्चामृत चाहिँ अब सबैभन्दा ठुलो अब प्रसाद भनौँ न आजको मनोभोग र पञ्चामृत चाहिँ, अनि त्यही बाँध्दै हुनुहुन्छ. अनि साथीहरू यसरी नै पूजा पनि सक्यो. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला. अब चाहिँ हामी अर्को ब्लगमा फेरि भेट हुने नै छ. ओके, टेक केयर, बाई बाई.